नेपालको संविधान सभामा यति धेरै संख्यामा सदस्य बनाएर राजनीतिक दलहरूले के गर्न खोजेका हुन् भन्दै सुरुदेखि जनताले प्रश्न उठाएका थिए अन्तत जनताले उठाएको प्रश्न सत्य बनेर उभिएको छ प्रमुख राजनीतिक दलका शीर्ष नेता वरिपरि केन्द्रित संविधान निर्माणको शक्तिबीच अन्य सभासद त मात्र रमिते बाहुबल प्रदर्शन गर्ने र भत्ता पछुवा मात्र रहेको पुष्टि भएको छ दलहरू निर्वाचन मार्फत दोस्रो संविधान सभामा छ सहित सा पुनः प्रकट भए तर गठनको एक वर्षभित्र संविधान दिन्छु भनेर चुनावी घोषणापत्र मार्फत प्रतिबद्धता जाहेर गरेका दलहरूले माघाडसम्म आइपुग्दा संविधान सभामा उद्दण्ड किसिमका हरकतहरू प्रदर्शन गरिरहेका छन् जसले नेपालको नुर विश्व सामु नरावरी गिराएको छ प्रति सभासद करिब एक लाख प्रति महिना रुपिले बेहोरिरहेका छन् जनताको करबाट बेहोर्ने अन्य खर्चहरूको कुनै लेखाजोखा छैन नेपालको संविधान निर्माण प्रक्रिया हेर्दाखेरि आजसम्म पनि संविधान सभाका छ सय एक सदस्यहरूको भूमिका कति पनि देखिएको छैन मुख्य दलहरूका शीर्षस्थ भनिने नेताहरूको कोठे बैठकहरूमा सीमित बन्न पुगेको कथित संविधान निर्माण प्रक्रियाका बारेमा आम नागरिक सर बहुसंख्यक सभा पनि विश्लेषकहरूका अनुसार अधिकांश सभासदहरूलाई आवश्यक मात्रको पनि राजनीतिक चेतना र संविधान निर्माणको ज्ञान छैन अनि कसरी बन्छ संविधान सभासदहरूको निरीहता प्रति जनताहरूले पनि सिधा औलो ठडाइरहेका छन् पार्टीहरूले सम्पूर्ण पार्टीले जुन एक वर्षभित्र हामी माघ आठको संविधान दिन्छु भन्न जनतासँग जुन बाचा गराएको थियो त्यो वास्तवमा आजको दिन यदि संविधान आएन भने र सम्भावना पनि छैन आज आउँछ भनेर आएन भने यो बडा दुःखद दिन हो यो इमान्दार यो देशमा नेता एउटा पनि छैन त्यहीबाट पनि जाने र सहमति पनि नगर्ने यो नेपाली जनताको साथमा तपाईँहरू यो नेताहरू धेरै दुर्भाग्य गरिरहेको छ यो नेपालीको साथमा नेपालको साथमा दुर्भाग्य गरिरहेको छ यिनीहरू सबै सत्ता र भत्ताको लागि मात्रै लडिरहेका छन् नेपाली जनताको र नेपालको लागि लडिरहेको छैन संविधान बनाउनको लागि छ सय एक चाहिँ निर्वाचित हुनुभयो उहाँले प्रतिबद्ध पनि जनाउनु भयो कसम खानुभयो कि हामी एक वर्षभित्रमा चाहिँ तपाईँहरूलाई संविधान दिन्छु तपाईँहरूले चाहिँ यहाँ गएर पैसा चाहिँ मात्र खानुहुन्छ जनतालाई जनताको चाहिँ केही गर्नुहुन्न हाम्रो जुन नेपालको ढुकुटी सम्पत्ति छ त्यो छ सय एकजना मिलेर खाना मात्र खोजे लामो समय संविधान जारी हुन नसक्दा सङ्क्रमणकाले थप जटिल रूप लिन्छ अनि अस्थिरता अशान्ति कुशासन भ्रष्टाचार एवं सामाजिक विचलनहरू पैदा हुनु अस्वाभाविक होइन जति चाँडो संविधान बन्यो त्यति छिटो मुलुकले स्थिरता पाउने र सबै व्यथिहरू पन्झीर जाने आशमा जनता अझै पनि प्रतीक्षारत छन् पहिलो संविधान सभाका छ सय एकजनाको अग्र र गैर जिम्मेपान गैर जिम्मेवारीपनले गर्दाखेरि पहिलो संविधान सभा असफल हुन पुग्यो भने यो संविधान सभाका छ सय एकजनाको पुनः लाचारीपन र अक्रमण्यताले गर्दाखेरि यो संविधान सभा पनि पुनः असफल हुने त होइन पुनः विघटन हुने त होइन भन्ने प्रश्न सिर्जना गरेको छ र जनताहरू प्रश्न गरिरहेका छन् सभासदहरूलाई आखिर तिमीहरूले संविधान कहिले दिन्छौ यसको उत्तर सभासदहरूले सहज रूपमा दिन सकिरहेका छैनन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नलिस्ट बुद्धि शर्मा काठमाडौँ